जस्तो डाक्टर साहब मलाई यो समस्या भएको चाहिँ 7-8 वर्ष चाहिँ भइसक्यो, औषधि खाएको होइन, म थाकिसकेँ होइन, र यसको उपचार कहाँ हुन्छ होला भनेर चाहिँ सोध्नु भएको छ। अब यो प्रश्नको लागि हामीले बिरामीसँग सर्टेन अरू कुराहरूको जानकारी हामीलाई आवश्यक हुन्छ। त्यो छारे रोगको कारण के हो, उहाँले दबाई नियमित रूपमा खाइराख्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। कति बिरामीहरूले चाहिँ के गर्नुहुन्छ भने, अब जस्तो हामीले हाम्रो पहिलेको कार्यक्रममा पनि हामीले डिस्कस गरेका थियौँ कि छारे रोगको उपचार चाहिँ लामो समयसम्म चल्छ। सो सुरुमा कमसेकम 2 वर्षसम्म अनिवार्य रूपमा अन्तिमचोटि भएकोबाट 2 वर्ष खानुपर्छ। र हामीले के पाएका छौँ भने कति बिरामीहरूले चाहिँ 2 वर्षसम्म पुर्याउनुहुन्न, बिचैमा छोड्नुहुन्छ, त्यसपछि भयो भने फेरि त्यहाँबाट 2 वर्षको दबाई खानुपर्छ। अब कुनै कारणले फेरि कुनै भनौँ न अब 2 वर्ष नपुग्दै छोड्नु भयो भने त फेरि अभियसली हुन सक्ने सम्भावना हुन्छ। सो त्यही भएर मुख्य चाहिँ तपाईँको औषधि चाहिँ एक टाइम पनि नतुताइकन कमसेकम 2 वर्ष र त्योभन्दा अलिकति थोरै त खानुपर्छ। यो दबाईहरू एकैचोटि बन्द पनि गर्न मिल्दैन, बिस्तारै बन्द गर्नुपर्छ। सो त्यो हिसाबले यो प्रश्नको जवाफ चाहिँ के दिन चाहन्छु भने मुख्य चाहिँ के कारणले भएको हो त्यो एउटा जरुरी छ जानकारी हामीलाई। र त्यसपछि रेगुलरली उहाँले दबाई खानु भएको छ कि छैन, एउटा कुरा त्यो भयो। एउटा अर्को पनि पक्ष छ, अब छारे रोग भएको मानिसहरूले जस्तो मद्यपानहरू बिल्कुल गर्नु हुँदैन। अब औषधि पनि खाइराख्नु भएको छ तर रक्सी जान पनि खानुहुन्छ भने त्यो पो कारण हो कि? एकदम राम्रो कुरा चाहिँ यहाँले भन्नुभयो होइन। र यस्तै क्रममा चाहिँ अब त्यस्तै प्रश्न धेरै साथीले गर्नु भएको छ होइन। र एकजनाले भन्नुभएको छ कि मेरो घर छिमेकको दाइले चाहिँ होइन छारे रोगको औषधि कन्टिन्यू 15 वर्ष खाइसक्नु भयो, त्यही पनि उहाँलाई निको भएन भन्ने टाइपका कुराहरू पनि छन् होइन। र एक क्रममा चाहिँ अब जस्तो हजुरले भन्नुभएको कुरा लागू हुनसक्छ, उहाँले साइड ड्रिङ्क्स पो गर्नुहुन्छ कि, अथवा चाहिँ उहाँले लास्ट टाइम भएको छारे रोगबाट 2 वर्ष कन्टिन्यू पो गर्नु भएन कि होइन। यो कुरालाई चाहिँ एकदम ध्यान दिन जरुरी छ। अब यसमा एउटा अरू थप कुरा चाहिँ के हो भने कसैलाई जिन्दगीभर पनि दबाई खानुपर्ने आवश्यकता हुनसक्छ। जस्तो हामी के भन्छौँ भने सुरुको 2 वर्षको दबाईबाट तपाईँको 100मा झन्डै 70 जना जतिलाई निर्मूल हुन्छ, दोहोऱ्याएर हुँदैन भने बाँकी 30% लाई त फेरि दोहोऱ्याएर हुनसक्छ। उहाँ त्यसमा पो पर्नुहुन्छ कि फेरि अरू जुन 30% जति बाँकी हुन्छ उहाँहरूलाई चाहिँ हामी 5 वर्ष दबाई खान सल्लाह दिन्छौँ। अन्तिमचोटि भएकोबाट 5 वर्ष दबाई खाएर फेरि छोड्ने हो। त्यसपछि पनि भयो भने चाहिँ जिन्दगीभर दबाई खानुपर्ने हुनसक्छ। सो छारे रोग भएको कुनै बिरामीहरूलाई चाहिँ जिन्दगीभर दबाई खानुपर्छ भन्ने चाहिँ मनमा राख्नुपर्छ। हजुर एक्ज्याक्टली, किनकि आफ्नो कन्डिसन कस्तो छ त्यो अनुसारले चाहिँ उहाँले आफ्नो औषधिले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ होइन। यसमा अर्को प्रश्न चाहिँ मलाई कहाँनिर आयो भन्दाखेरि चाहिँ जस्तो कतिपय पेसेन्टहरूको बानी हुन्छ कि अब त्यहाँनिर त्यो डक्टरलाई देखाएर ठिक भएन, अब अर्को डक्टरलाई चाहिँ मैले देखाउँछु होइन, त्यो टाइपको कुरा गर्दा पनि अप्ठ्यारो भएको हो कि? अब स्पेसलिस्टलाई देखाउँदाखेरि त त्यति धेरै फरक चाहिँ पर्दैन। हामीले हाम्रो पुरानो डिस्कसनमा पनि यो कुरालाई एकदम इम्फसाइज दिएका थियौँ कि लामो समयसम्म खानुपर्ने दबाईमा बिरामीको काउन्सिलिङ चाहिँ एकदम जरुरी हुन्छ। र कोही डाक्टर साहबहरूले त्यो पुरा काउन्सिलिङ चाहिँ गर्नु भएन भने चाहिँ कम्प्लायन्स भन्छौँ हामी, बिरामीले आफ्नो उपचारमा टिकिरहने सम्भावना चाहिँ कम हुन सक्छ। सो त्यो एउटा चाहिँ अर्को पक्ष हो यसमा।